शहरको भिडभाड र होहल्ला भन्दा मलाई गाउँको शान्त वातावरण प्यारो लाग्छ। बिहानको सुनौलो घामसँगै चराचुरुङ्गीको चिरबिर आवाज, हरियालीले ढाकिएको वन जङ्गल डाँडा पाखा र काफल पाके चराको मधुर गीतले मनमा छुट्टै आनन्द भरिदिन्छ। ओल्लो गाउँदेखि पल्लो गाउँसम्म गुन्जिने न्याउलो चराको स्वर सुन्दर लाग्छ। प्रकृतिले आफ्नै भाषामा गीत गाइरहेको छ। त्यही प्रकृतिको काखमा बितेका पलहरू सम्झँदा मन फेरि गाउँतिरै उड्न खोज्छ।